ल ल यो कुराहरू तिमीहरूले बुझ्यौ। हेर टेस्टिसर अब कुनले कुन हार्मोन निकाल्छ त्यो पनि भन्न सक्छौ हामीले, यहीँबाट गरौँ। हेर सुप्रारिनल ग्ल्यान्ड द्याट इज एड्रिनल ग्ल्यान्ड अर इमर्जेन्सी ग्ल्यान्ड, दुईटा पार्ट हुन्छ, एक कर्टेक्स मेडुला। कर्टेक्स इज डिराइभ फ्रम मेजोडम, मेडुला इज डिराइभ फ्रम इक्टोडम। हेर सुप्रारिनल ग्ल्यान्ड के हो रे, मिक्सचर अफ बोथ इक्टोडम एन्ड मेजोडम। गजब छ नि तरिका। हेर त भित्रको पार्ट इक्टोडमले र ब्रेन पनि इक्टोडमले, केही कनेक्सन लागिरहेछ तिमीहरूको लागि। हेर त प्युटिट्रीको पार्ट पनि इक्टोडमबाट जाने र सुप्रारिनल ग्ल्यान्ड द्याट इज एड्रिनल ग्ल्यान्डको मेडुला पनि इक्टोडमबाट आउने। मिन्स कनेक्सन के छ, दुवैको कनेक्सन अलमोस्ट त्यही हो, दुवैले नर्भस सिस्टमको लागि मेन रोल खेल्छ तिमी। त्यो सुप्रारिनल ग्ल्यान्डको मेडुलाले के सेक्रेट गर्छ, त्यसले नन एड्रिनालिन द्याट इज नन इपिनेफ्रिन, इपिनेफ्रिन द्याट इज एड्रिनालिन, यो दुईटा मेन हार्मोन निकाल्छ, स्ट्रेस हार्मोन, इमर्जेन्सी हार्मोन, यही हो। हेर दिस इज द पोइन्ट, इपिनेफ्रिन नन इपिनेफ्रिन। र थाइरोइड ग्ल्यान्डले चाहिँ T3 T4 निकाल्छ। र मेमेरी ग्ल्यान्डको मैले कुरा भरि नै दिएँ। प्रोल्याक्टिनले मिल्क बनाउनमा हेल्प गर्छ, मिल्क बनाउनमा प्रोल्याक्टिनले हेल्प गर्छ। मिल्क रिलिजमा चाहिँ कसले हेल्प गर्छ, अक्सिटोसिनले हेल्प गर्छ। यो कन्फ्युजिङ क्वेसन हो, तिमीहरूले थाहा हुनुपर्छ कुराहरू। टेस्टिसमा पनि टेस्टोस्टेरोन हो, इन्हिबिन हो। ओभरिजमा चाहिँ इस्ट्रोजेन प्रोजेस्टेरोन इन्हिबिन पछि यसले हेरौँला। यो तिमीहरूको लागि होइन, यो मेन कन्क्लुजन यही पार्ट हो। हामी यो हाइपोथालामस, पिनियल ग्ल्यान्ड, प्युट्रिटरी ग्ल्यान्ड, थाइरोइड ग्ल्यान्ड, पाराथाइरोइड ग्ल्यान्ड, पेनक्रियाजको पनि आइलेस र ल्याङ्गरह्यान्डमा कुरा गर्छौँ, एड्रिनल ग्ल्यान्ड र गुनार्समा ओभरी र टेस्टिसमा कुरा गर्छौँ। र यो हेर तिमीहरूको लागि यो हाइपोथालामस यहाँ छ ठ्याक्कै, यो हाइपोथालामस। प्युटिट्री ग्ल्यान्ड चाहिँ यो भयो तिम्रो प्युटिट्री ग्ल्यान्ड, मास्टर ग्ल्यान्ड, र त्यसको जस्ट माथि मास्टर अफ मास्टर ग्ल्यान्ड द्याट इज हाइपोथालामस। यो ब्रेनको पार्टहरू हो, यो पछि म तिमीहरूलाई नर्भस सिस्टम भन्दाखेरि भन्छु। अहिले चाहिँ यो याद राख कि प्युटिट्री ग्ल्यान्ड कहाँ हुन्छ रे, हाइपोथालामसको तल हुन्छ। यसलाई हाइपोफेसियल ग्ल्यान्ड पनि भन्छौँ प्युटिट्री ग्ल्यान्डलाई। अनि हाइपोथालामस जस्ट माथि हुन्छ यसको प्युटिट्री ग्ल्यान्डको, र यो मास्टर अफ मास्टर ग्ल्यान्ड। र यो पनि यो न्युरो सिस्टम नर्भस सिस्टममा हामीले हेरौँला। अहिले चाहिँ यो हेरौँ बरु, जस्तो कि हेर दुईटा लेटरल भेन्ट्रिकल, यो साइडको लेटरल भेन्ट्रिकल र यो थर्ड भेन्ट्रिकल, जस्ट यो ब्रेनको यस्तो हुन्छ कि दुईटै लेटरल भेन्ट्रिकल र यो बिचमा थर्ड भेन्ट्रिकल, लेटरल भेन्ट्रिकल थर्ड भेन्ट्रिकल। लेटरल भेन्ट्रिकललाई थर्ड भेन्ट्रिकलसँग कसले कनेक्ट गर्ने हो रे, फोरामेन अफ मोनोरोले। अनि थर्ड भेन्ट्रिकललाई फोर्थ भेन्ट्रिकलसँग कसले कनेक्ट गर्ने हो रे, थर्ड भेन्ट्रिकललाई फोर्थ भेन्ट्रिकलसँग कसले कनेक्ट गर्ने हो रे, एक्विडक्ट अफ सिल्भस और आइटर। यो तिम्रो नर्भस सिस्टममा पनि काम लाग्छ र अहिले पनि भनिदिइरहेको छु तिमीहरूको लागि। थर्ड भेन्ट्रिकल, लेटरल भेन्ट्रिकल्सहरू यो जस्ट भेन्ट्रिकल हो, स्पेस इनसाइड द ब्रेन हो हाम्रो। लेटरल भेन्ट्रिकल्सलाई थर्ड भेन्ट्रिकलले कसले कनेक्ट गर्ने हो रे, फोरामेन अफ मोनोरोले। थर्ड भेन्ट्रिकललाई फोर्थ भेन्ट्रिकलसँग कसले कनेक्ट गर्ने हो रे, फोर्थ भेन्ट्रिकलसँग एक्विडक्ट अफ सिल्भसले। र यही हो न्यारोएस्ट पार्ट अफ द ब्रेन जहाँ अब्स्ट्रक्सन हुने चान्स हुन्छ। र यो भित्रको जुन सेर्बोस्पाइनल फ्लुइड हुन्छ नि प्रोडक्सन गरिरहेको लेटरल भेन्ट्रिकलको कोरोइड प्लेक्ससले प्रोड्युस गर्ने हो, र त्यसको सेक्रेसन हुने हो यहाँबाट थर्ड भेन्ट्रिकलमा जाने, थर्डबाट फोर्थ भेन्ट्रिकलमा जाने। र यदि कुनै अब्स्ट्रक्सन भयो भने तिम्रो हाइड्रोसिफालस भइदिन्छ, टाउको ठुलो भइदिन्छ, टाउकोमा लाग्छ कि पानी भरिया छ एकदम ठुलो टाउको, द्याट इज नोन एज हाइड्रोसिफालस। पछि हेरौँला त्यो। र फोर्थ भेन्ट्रिकलबाट कहाँ जान्छ रे, सिस्टर्ना म्याग्ना एन्ड सिस्टर्ना लुस्काम, दुईटा हुन्छ, पछि हेरौँला। र यो हाइपोथालामस मैले भनि नै दिएँ, जस्ट मैले भनेको कुराहरू ध्यान देऊ। यो स्लाइड्सहरू जस्ट यो एमबिबिएस लेभलसम्मको लागि पनि हो, एमबिबिएस लेभलकै लागि हो। तर तिमीहरूको इन्ट्रान्समा +2मा के चाहिन्छ म त्यो भनिदिन्छु कि तिमीलाई +2 लेभलमा के चाहिन्छ, के कुरामा ध्यान दिनुपर्छ, त्यो कुराहरू भन्ने हो। मैले यो पनि कुरा भनिसकेको छु, एडिएनएचको काम के हो, अक्सिटोसिनको काम के हो, यो न्युरल हुन्छ। यो फेरि एन्टेरियर पिट्युटरीलाई हाइपोथालामसले केले कनेक्ट गरेको हुन्छ, ब्लड क्यापिलरीले। पोस्टेरियर पिट्युटरीले हाइपोथालामसले केले जोइन गरेको हुन्छ, नर्भ एन्डिङले, नर्भ सेलहरूले। यो ध्यान राख्नु, यो इम्पोर्टेन्ट कुरा हो। र हाइपोथालामसको कुराहरू गरि नै सकेको छु। अनि हाइपोथालामसको मेन एउटा निमोनिक छ क्या, हाइपोथालामसको निमोनिक छ सिट, SEAT। एस भनेको सेक्सुअल फङ्सन, स्लिप वेक प्याटर्न, ई भनेको इन्डोक्राइन फङ्सन, ए भनेको एपाटाइट,
टी भनेको टेम्परेचर रेगुलेसन र मोस्ट इम्पोर्टेन्ट क्वेसन यही हो कि हाम्रो बडीको टेम्परेचर कसले रेगुलेट गर्ने हो हाइपोथ्यालमसले स्लिप वेक प्याटर्न कसले गर्ने हो हाइपोथ्यालमसले निमोनिक्स बुझिएन लेट मी रिवाइज गर्न सके एसईएटी एस भनेको सेक्सुअल फङ्सन स्लिप वेक प्याटर्न ई भनेको इन्डोक्राइन फङ्सन एन्ड इमोसन ए भनेको एपाटाइट भोक लाग्यो कि लागेन एपोटाइट एन्ड अटोनोमिक सिस्टम एन्ड टी भनेको थ्रस्ट एन्ड थर्मो रेगुलेसन र मोस्ट इम्पोर्टेन्ट कुरा थर्मो रेगुलेसन हो कि टेम्परेचर रेगुलेसन कसले गर्ने हो सिट भन्नु भएको हो यस सिट एसईएटी फेमस निमोनिक हो नि यो एसईएटी टेम्परेचर एपाटाइट सेक्सुअल फङ्सन स्लिप प्याटर्न योहरू थाहा राख्नुपर्छ तिमीहरूले यो सोध्ने क्वेसन हो हाइपोथ्यालमसमा त्यस कारण थाहा राख र मैले भने नि यो हाइपोथ्यालमसले सबै रिलिजिङ हार्मोनहरू निकाल्ने रिलिजिङ हार्मोनहरू अनि अरू कुराहरू गरेकै हो अनि तिम्रो पिट्युटरीको ग्ल्यान्ड हेर पिनियल ग्ल्यान्ड कहाँ हुन्छ पिनियल ग्ल्यान्ड पाइनियल ग्ल्यान्ड यहाँ हुन्छ ठ्याक्कै अगाडितिर छ यहाँ यो हाइपोथ्यालमस हो यो हाइपोथ्यालमस यो पिट्युटरी यो पिनियल ग्ल्यान्डको के काम हो पिनियल ग्ल्यान्डको काम यो प्रिमेटिभ अर्गनिजमहरूमा हुन्थ्यो कि हाम्रोमा आजकल त्यति हुँदैन त्यसको सेलहरूलाई हामीले पाइनियोसाइट्स भन्ने हो पाइनियोसाइट्स भन्ने हो र यसले के सेग्रेट गर्छ अरे मेलाटोनिन नट मेलानिन मेलानिन कसले सेग्रेट गर्ने हो मेलानोसाइट सेल्स इन द स्किन पिनियल ग्ल्यान्डले के सेग्रेट गर्ने हो मेलाटोनिन र यसको के इफेक्ट हो यसको इफेक्ट हो एन्टी गोनाडोट्रोपिजम मिन्स एफएसएच र एलएचको सेक्रेसनलाई यसले कम गर्ने हो र अहिले हाम्रोमा त्यति प्रोमिनेन्ट छैन र सिर्काडियम रिदम हुन्छ एउटा सिर्काडियम रिदम त्यसले पनि पिनियल ग्ल्यान्डले त्यसमा हेल्प गर्ने हो ल त्यो पनि हेर्छौ अहिले यो हेर पाइनियल ग्ल्यान्ड लोकेसन हेरिराख क्या तिमीहरूले अलिअलि मेमोराइज हुन्छ जस्ट तिमीहरूलाई चाहिने भनेको नेम त हो नि नेम हो र यसको लोकेसन चाहिँ थाहा हुनुपर्छ पाइनियल ग्ल्यान्ड कहाँ हुन्छ अरे दुईटा सुपेरियर कोलिकुलस हुन्छ नि जसको कर्पस क्वाड्रिजेमिना त्यहाँ रेस्ट गरेको हुन्छ र यसले के सेग्रेट गर्छ अरे मेलाटोनिन नट मेलानिन मेलानिन कसले सेग्रेट गर्यो मेलानोसाइट सेल्स अफ द स्किन र यसले के हेल्प गर्ने हो सिर्काडियन रिदम भनेको यो लाइटसँग डिपेन्डेन्ट हो यदि धेरै लाइट पायो भने सेग्रेट हुँदैन कम लाइट भयो भने सेग्रेट हुन्छ त्यस कारण यो नाइटमा बढी एक्टिभ र डेमा कम एक्टिभ हुन्छ र त्यस कारण हाम्रो यसले सिर्काडियम रिदम कन्ट्रोल गर्ने गर्छ र यसले हेर मैले भने नि एन्टी गोनाडोट्रोपिजम हो एन्टी गोनाडोट्रोपिजम भनेको मेलमा पनि यसले सेक्सुअल म्याचुरिटीमा इन्भिट गर्ने हो र फिमेलमा पनि मेलको सेक्सुअल म्याचुरिटी कसरी आउने हो स्पर्मद्वारा फिमेलमा ओसाइट्सद्वारा त्योहरूलाई स्लो गर्ने हो यसले प्लस यसले मैले भने नि नाइटमा यसको मेलाटोनिनको प्रोडक्सन राइज हुन्छ यो कुरा हो हेर जहाँ म फोकस गर्छु नि त्यही हेर तिमीहरूले नाइटमा फोकस गर्ने हो र डे टाइममा डिक्रिज गर्ने हो र यसले पनि अवेक स्लिप साइकल मेन्टेन गर्ने हो र यो हेर पिट्युटरी ग्ल्यान्डको मैले भनेको थिएँ नि यो स्पेनोइड बोन हो र स्पेनोइड बोनको यो सिल्ला टर्सिका यही स्पेस हो यही हो तिम्रो पिट्युटरी ग्ल्यान्ड यही गएर रेस्ट गर्छ यही ठ्याक्कै यही हेर यसलाई सिल्ला टर्सिका भन्ने सिल्ला टर्सिका स्पेनोइड बोनको सिल्ला टर्सिका यही हो जस्ट एउटै कन्सेप्ट पाउनलाई मैले 2-3 वटा फिगर युज गरिदिएँ कि तिमीहरूको लङ टर्म मेमोरीमा बसोस् त्यो कुरा स्पेनोइड बोनको बारेमा कुरा गरिसक्यो हामीले त्यसपछि पिट्युटरीको बारेमा पनि कुरा गर्यौ अनि यो यही हो पिट्युटरीकै बारेमा हो त्यसपछि अनि त्यो सेल हुन्छ 2-3 वटा तिमीहरूले थाहा पाउनुपर्छ जस्तो एन्टेरियर पिट्युटरीमा एसिडोफिल बेसोफिल हुन्छ एसिडोफिलमा दुईटा हार्मोन याद राख्ने ल्याक्टोट्रोप्स एन्ड सोम्याटोट्रोप्स ल्याक्टोट्रोप्स भनेको त्यही प्रोल्याक्टिन सेक्रेसनमा हेल्प गर्ने सोम्याटोट्रोप्स भनेको तिम्रो ग्रोथ हार्मोनमा हेल्प गर्ने हो र बाँकी जति पनि एन्टेरियर पिट्युटरीको हार्मोन हो त्यो कसले सेक्रेट गर्ने हो बेसोफिल्सले एसिडोफिलले चाहिँ दुईटा मात्र सेक्रेट गर्ने याद राख्ने यो सोम्याटोट्रोप्स जसले ग्रोथ हार्मोन निकाल्ने हो र ल्याक्टोट्रोप्स जसले प्रोल्याक्टिन निकाल्ने हो र बाँकी तिम्रो जति छ नि कोर्टिकोट्रोप्सले एसिटिएस निकाल्ने हो थाइरोट्रोप्सले टिएसएच निकाल्ने हो त्यो सबै बेसोफिल्सको काम हो यति ध्यानमा राखिराख्ने के त्यो इम्पोर्टेन्ट कुरा हो तिमीहरूको लागि
दाइ पिडिएफ पनि सेयर गरिदिनु होला। हुन्छ हुन्छ गरिदिन्छु, तर तिमीहरूको लागि यो चाहिँदैन। म बरु यो तिमीहरूको लेभलकै छैन क्या, म तिमीहरूको जस्ट चाहिने कुराहरू मात्र भनिरहेको छु कि यो तिम्रो पछि पछि एमबिबिएसमा पनि यस्तै हुन्छ भनेर तिमीलाई अलिअलि ओरिएन्ट गरिदिन पनि कोसिस गरेको कि मैले। ल थाइरोइड ग्ल्यान्डमा हो। ल सबभन्दा थाइरोइड ग्ल्यान्डको बारेमा 3 मिनट्स। ल 3 मिनट्समा मैले थाइरोइड ग्ल्यान्डको सबै कुराहरू भनिदिन्छु। हामीलाई रिक्वायर्ड सेयर गरिदिनु न पिडिएफ। हुन्छ हुन्छ बसिएम भाइ हुन्छ। ल थाइरोइड ग्ल्यान्ड इट इज द लार्जेस्ट इन्डोक्राइन ग्ल्यान्ड अफ आवर बडी। यो एउटा मात्र इन्डोक्राइन ग्ल्यान्ड हो जसले आफ्नो सेक्रेसन स्टोर गरेर पनि राख्छ। इट अल्सो स्टोर इट सेक्रेसन। प्रायः जसो इन्डोक्राइन ग्ल्यान्डले के गर्ने हो, बनाउने रिलिज गरिदिने, बनाउने रिलिज गरिदिने, बनाउने रिलिज गरिदिने। तर यसले के गर्ने हो, बनाउने, थोरै राख्ने र रिलिज गर्ने हो। बुझ्यौ कुरा? यो बुझ्नुपर्छ क्या कुरो कि स्टोर कसले गर्छ, आफ्नो हार्मोनलाई कसले स्टोर गर्न सक्छ, थाइरोइड हार्मोनले। र यसले निकाल्ने भनेको 3टा हो। हेर यो माथिबाट पिट्युटरी ग्ल्यान्डले यसलाई स्टिमुलेट गर्ने हो टिएसएचले। टिएसएचलाई कसले स्टिमुलेट गर्ने हो, टिआरएचले, थाइरोइड रिलिजिङ हार्मोन हाइपोथालामसबाट। र यसले चाहिँ के निकाल्ने हो, टी3 र टी4। टी3 टी4 ट्राई आइडो थाइरोनिन, टेट्रा आइडो थाइरोनिन, टी3 र टी4। टी4 चाहिँ मोस्ट एबाउन्डेन्ट हुन्छ तर लेस एक्टिभ हुन्छ। टी3 र टी4 को बारेमा भनिरहेको छु। टी4 चाहिँ मोर एबाउन्डेन्ट हुन्छ, धेरै हुने तर इनएक्टिभ हुने। टी3 थोरै हुने तर एक्टिभ हुने। बुझ्यौ कुरा? टी3 थोरै हुने तर एक्टिभ हुने, टी4 धेरै हुने तर इनएक्टिभ हुने। र म्याक्सिममली के हुन्छ अरे, टी4बाट इनएक्टिभबाट एक्टिभमा जाने हो टी3मा। र टी3ले हाम्रो हरेक बडीमा हरेक सेलमा काम गर्ने हो। र थाइरोइड ग्ल्यान्डको मेन काम के हो, बेसल मेटाबोलिक रेट बढाउने हो। बेसल मेटाबोलिक रेट भनेको तिम्रो हरेक सेललाई म्याचुरेसन गर्ने, डेभलपमेन्ट गराउने, ग्लुकोज, कार्बोहाइड्रेट, प्रोटिन, फ्याट्सको मेटाबोलिजमहरू राम्रो गर्ने, ओभरअल हरेक सिस्टममा एक्ट गर्छ यसले। बेसल मेटाबोलिक रेट भनेको तिम्रो हार्ट रेट यदि धेरै भयो भने हार्ट रेट बढाइदिन्छ, हाइपरटेन्सन गरिदिन्छ, ब्लड प्रेसर बढाइदिन्छ। त्यस कारण यसले बेसल मेटाबोलिक रेट कन्ट्रोल गर्ने हो थाइरोइड ग्ल्यान्डले। अनि हेर यो थाइरोइड ग्ल्यान्ड कस्तो सेप छ अरे, बटरफ्लाई सेप। देखिरहेको छ नि यो थाइरोइड ग्ल्यान्ड बटरफ्लाई सेप, बटरफ्लाई सेप। अनि 2टा लोब हुन्छ, लेटरल लोब, 2टा लेटरल लोब, र त्यसलाई कनेक्ट केले गरेको हुन्छ अरे, इस्थमसले। र यो जस्ट कहाँ हुन्छ अरे, ट्र्याकिया। यो ट्र्याकिया हो तिम्रो, ट्र्याकिया। ट्र्याकिया भनेको त्यही रेस्पिरेटरी सिस्टमको एयरवेवाला पार्ट चाहिँ त्यो जस्ट त्यसको माथि हुन्छ। दाइ यो रिकर्ड गर्नु होला, भिडियोको अपलोड गर्नुहुन्छ, म अघि आउने बिर्सेछु। हुन्छ हुन्छ भाइ, हुन्छ अभिषेक भाइ, हुन्छ। कुरामा अहिले ध्यान देऊ न, सबै कुराहरू आउँछ कि पछि। हेर थाइरोइड ग्ल्यान्डमा के हुन्छ अरे, हेर फिगरमा 2टा लेटरल लोब हुन्छ, 2टा लेटरल लोब हुन्छ, बिचमा कनेक्टेड केले गरेको हुन्छ अरे, इस्थमसले हुन्छ। र यो कुन सेप हो रे, बटरफ्लाई सेप हो, एच सेप हो, जुनसुकै सेप भन न, जे तिमीलाई लाग्छ त्यो सेप हो। र यो जस्ट के को अगाडि हुन्छ, ट्र्याकियाको अगाडि हुन्छ। इस्थमसको लोकेसन हो, सही भाइ। ल यो 4th ट्र्याकियाको हुन्छ, 4th ट्र्याकियल रिङको अगाडि हुन्छ, 3rd 4th को अगाडि हुन्छ। तर थाइरोइड ग्ल्यान्ड के भन्यो भने 2nd to 4th ट्र्याकियल रिङको माथि हुन्छ, ट्र्याकियल रिङको माथि हुन्छ। अहिले त्यति बुझ्नुपर्छ, एक्ज्याक्ट लोकेसनको बारेमा पनि भनिदिनु होला। हुन्छ हुन्छ सबै भन्छु क्या, तिमीहरूले अहिले वेट गर न, आधी घन्टा टाइम छ, आतिनु हुँदैन के। राम्रोसँग कुरा बुझ, मैले के कुरा भन्न कोसिस गरेको छु त्यो ग्राफ्स गर। केही प्रब्लम भयो भने पछितिर मैले एउटा ग्रुप बनाइदिन्छु, यो डिस्कसन ग्रुप। त्यसमा मलाई सबै क्वेसनहरू इन्डोक्राइन रिलेटेड जेसुकै पनि एमसिक्यू छ भने मलाई भन्नु, पछि म सल्भ गरिदिन्छु यदि भयो भने। तर हुँदैन होला, राम्रोसँग सुन क्या तिमीहरूले। एकचोटि आफू पनि पढ्नु, एकचोटि आफै। यदि म जुन भोलि टपिक लिन्छु नि, त्यो टपिक आज रातिमा बिहान मजाले पढेर बस्नु, र केही समस्या हो भने बरु त्यो सोध्दा बेटर होला क्या तिमीहरूलाई। प्लस मैले भनेको कुरा तिमीले त्यति बेला बुझ्छौ यदि तिमीले धेरै राम्रोसँग एकचोटि पढाएको छौ भने, प्लस एमसिक्यू प्र्याक्टिस गरेर बस्छौ भने, त्यसपछि तिम्रो लङ टर्म मेमोरीमा इम्प्रिन्ट भएर जान्छ। ल त्यसले के निकाल्ने हो रे, टी3 टी4 के को स्टिमुलेसनले, टिएसएचको स्टिमुलेसनले। र यसको अब डिजिजहरूमा हो, डिजिजहरू 2टा डिजिज हुन्छ। बच्चामा भयो हाइपो, हाइपो भनेको कम भयो भने, यदि थाइरोइड हार्मोन कम भयो भने बच्चामा, बच्चा भनेको चाइल्ड, C4 चाइल्ड, C4 क्रेटिनिजम। क्रेटिनिजम बच्चामा यदि थाइरोइड हार्मोनको कमी भयो भने क्रेटिनिजम हुन्छ। त्यति बेला के हुन्छ, बच्चाको दिमाग त्यति डेभलप हुँदैन, मेन्टल ग्रोथ हुँदैन बच्चाको।
बच्चा लाटो जस्तो हुन्छ, त्यसले राम्रोसँग सोच विचार गर्न सक्दैन। र त्यही एडल्टमा भयो भने मिक्जोडेमा दुवै हाइपोसेक्रेसनको कारण दुईटा डिजिज। यदि बच्चामा भयो भने, चाइल्डमा भयो भने C4 चाइल्ड, C4 क्रेटिनिजम। यदि एडल्टमा भयो भने, यदि कम एडल्टमा यदि हाइपोथाइरोइडिजम भयो भने मिक्जोडेमा। त्यसमा पप्सी फेस हुन्छ, फेस ठुलो ठुलो, घाँटी ठुलो ठुलो, सबक्युटेनियस जस्ट स्किनको तल फ्याट डिपोजिसन भएर आउँछ, त्यो पप्सी फेस याद राख्नु। अनि यदि एउटा अटोइम्युन डिजिज हुन्छ, हाइपोसेक्रेसनमा पनि अटोइम्युन डिजिज कुन हुन्छ अरे, हसीमोटो थाइरोइडाइटिस। अटोइम्युन भनेको सुसाइड हो, आफ्नो बडीलाई नचिन्नु हो। आफ्नो बडी हो तर चिन्न पाइरहेको छैन त्यसले, उसले आफ्नो बडीलाई पराया सम्झन्छ र त्यसकारण त्यसले एन्टिबडी प्रोडक्सन गरेर थाइरोइड ग्ल्यान्डलाई डिस्ट्रोय गर्न जान्छ र त्यही हो हसीमोटो थाइरोइडाइटिस, अटोइम्युन डिजिज अर सुसाइड अफ थाइरोइड ग्ल्यान्ड। र हसीमोटो किन भन्यो, किनभने जापानको साइन्टिस्ट हासीमोटोले डिस्कभर गरिदिएको, हसीमोटोले स्टडी गरिदिएको हो, त्यसकारण। र अब हाइपरसेक्रेसनमा हो, हाइपरसेक्रेसनमा तिम्रो ग्रेप्स डिजिज आउँछ, ग्रेप्स हाइपर र ग्रेप्स भनेको तिम्रो के हो, जहाँ बडीलाई लास्टमा बडी गरिन्छ, दफनाइन्छ। त्यो ग्रेप्स डिजिजमा पनि त्यस्तै हुन्छ, तिम्रो बेसल मेटाबोलिक रेट एकदम हाई भएर जान्छ, हाई ब्लड प्रेसर, हाई हार्ट रेट, ट्याकिकार्डिया। अनि तिमी यदि त्यसलाई कन्ट्रोल गरेनौ भने एरिथमिया, पछि गएर डेथ हुन सक्छ। त हाइपर थाइरोइडिजम डेन्जरस हो इन कम्पेरिजन टु हाइपोथाइरोइडिजम। ल डिजिज मैले भने नि, क्लियर भयो नि तिमीहरूले। डिजिजमा हाइपोमा तीनटा डिजिज, बच्चामा भयो भने क्रिटिनिजम, एडल्टमा भयो भने मिक्जोडेमा। अनि अटोइम्युन छ भने, जुनसुकै एजमा पनि अटोइम्युन छ भने हसीमोटो थाइरोइडाइटिस। यदि एक्सेस छ भने ग्रेव्स डिजिज। चारवटा डिजिज याद राख्नु, 4 डिजिज इन थाइरोइड ग्ल्यान्ड, क्रिटिनिजम, मिक्जोडेमा, Hashimoto thyroiditis, and if it is hypersecretion, then it is Graves' disease. 4 disease. You need to remember these 4 disease. Now let's move towards another topic. र मैले यसमा अलिअलि त्यो त्यो पनि भन्नुपर्ने हुन्छ तिमीलाई, त्यो हिस्टोलोजीहरू। थाइरोइड ग्ल्यान्डमा तिम्रो सी सेल हुन्छ, सी सेलले तिम्रो क्याल्सिटोनिन निकाल्ने हो। र एउटा हुन्छ थाइरोइड फोलिकुलर सेल, थाइरोइड फोलिकुलर सेल्सको कुन इपिथेलियम हुन्छ अरे, क्युबोइडल इपिथेलियम। त्यस्तै गरी तिम्रो टेस्टिसको जर्मिनल इपिथेलियम कुन हुन्छ अरे, क्युबोइडल इपिथेलियम। यो ओभरीको तिम्रो जर्मिनल इपिथेलियम कस्तो हुन्छ अरे, क्युबोइडल इपिथेलियम। इन्डोक्राइन रिलेटेड सब कुराहरू म एकचोटि भनिदिइरहेको छु। आइदर थाइरोइडको होस्, आइदर ओभरिजको जर्मिनल इपिथेलियम होस्, अथवा टेस्टिसको जर्मिनल इपिथेलियम होस्, सबैको क्युबोइडल इपिथेलियम। क्युबोइडल इपिथेलियमको मेन काम हो के, सेक्रेसन गर्नु। थाइरोइड ग्ल्यान्डले के गर्छ, सेक्रेसन गर्छ बिचमा, र बनाउनलाई के चाहिन्छ, यसलाई आयोडिन चाहिन्छ। त्यसकारण जो पनि मान्छे सी फुडहरू खान्छ, अलि नुनहरू टाइमली खान्छ, आयोडनाइज साल्ट खान्छ, आयो नुन खायो भने तिम्रो गोइटर हुनबाट बच्छ, स्पेसली इन्डेमिक गोइटर। इन्डेमिक गोइटर भनेको गालामा ठुलो हुनु, गलचट्टा, के भन्छ नि तिमीलाई, गडियोला, केही गड भन्छ क्या तिमीहरूले, जस्ट नेपालीमा एउटा कुन शब्द छ, गोइटर याद राख्नु कि यदि कम खायो भने गोइटर हुन्छ, तिमीहरूलाई थाहा हुनुपर्छ। स्पेसली इन्डेमिक गलगाडा, यस साथमा यु आर राइट, गलगाडा। यदि हिमालयन रिजन, तर हिमालयन र हिल रिजनमा बढी हुन्छ, त्यस कारण इन्डेमिक भनेको स्पेसिफिक रिजनमा, एउटा स्पेसिफिक इन्भाइरोमेन्टमा जहाँ नुन पुग्न सक्दैन, त्यहाँ गाह्रो छ, ट्रान्सपोर्टेसन डिफिकल्टी छ मनाङ मुस्ताङमा, त्यहाँ हुने हो जहाँ तैँले आयोडिनाइज्ड आयोनुन पाएन भने। त्यसकारण आयोडिन इज नेसेसरी, सी फुड इज नेसेसरी टु प्रिभेन्ट फ्रम गोइटर, यति याद राख्ने। ल अरू ग्ल्यान्डमा हो, अब अरू कुन ग्ल्यान्ड छ हाम्रो, थाइरोइड ग्ल्यान्ड सक्यो हाम्रो। अब पाराथाइरोइडमा हो, पाराथाइरोइड हेर, पारा मिन्स चारैतिर, थाइरोइडको चारैतिर थाइरोइड ग्ल्यान्ड छ। यो थाइरोइड ग्ल्यान्डको चारैतिर 4वटा पाराथाइरोइड ग्ल्यान्ड। यसको मेन काम के, यसमा हुन्छ चिप सेल। थाइरोइड ग्ल्यान्डमा सी सेल, जसले क्याल्सिटोनिन निकाल्ने हो। पाराथाइरोइडमा कुन सेल हुन्छ अरे, चिप सेल।
चिप सेलले के निकाल्ने हो तिम्रो पाराथाइरोइड हार्मोनले के गर्छ बोनमा एक्ट गर्ने हो बोनबाट के गर्ने बोनमा दुईटा एक्टिभिटी हुन्छ ओस्टियोक्लास्टिक एक्टिभिटी र ओस्टोब्लास्टिक एक्टिभिटी ब्लास्टिक डी भनेको बनाउने क्लास्टिक भनेको काट्ने तोड्ने बोनबाट तोड्ने काट्ने के काट्ने बोनलाई काट्ने किन काट्ने क्याल्सियम हुन्छ बोनमा क्याल्सियम किन चाहियो ब्लडमा क्याल्सियम चाहियो ब्लड कोगुलेसनको लागि क्याल्सियम चाहियो नर्भ कन्डक्सनको लागि क्याल्सियम चाहियो तिम्रो अरू जुनसुकै पनि सेलको एक्टिभिटीको लागि चाहिन्छ कहाँबाट लाउने क्याल्सियम क्याल्सियमको मेन स्टोरेज कुन हो बोन हो त्यसलाई कसले लगाइदिने हो पाराथाइरोइड हार्मोनले लगाइदिने हो कसरी लगाइदिने हो त्यसले रिलिज गरेर लगाइदिने हो र कुन एक्टिभिटीलाई बढाउने हो त्यसले काट्नु पर्ने छ नि बोनबाट काट्ने क्याल्सियम र ब्लडमा लाउने त्यसकारण ओस्टियोक्लास्टिक एक्टिभिटीलाई बढाउने बोनबाट क्याल्सियम लाउने र क्याल्सियमको हरेक काम गराउने बुझ्यौ कुराहरू बुझ्नुपर्छ कुराहरू र त्यसकारण हेर र क्याल्सिटोनिन मैले भनेको थिएँ नि सीसेल अफ थाइरोइड ग्ल्यान्डले निकाल्ने सीसेलले निकाल्दाखेरि कुन निकाल्छ क्याल्सिटोनिन निकाल्छ यो जस्ट एन्टागोनिस्ट हो यसको एन्टागोनिस्ट भनेको यसको दुश्मन हो पाराथाइरोइडले क्याल्सियम बोनबाट निकाल्ने र ब्लडमा लाउने क्याल्सिटोनिनले के गर्ने निकाल्न नदिने होइन राखिराख त त्यही बस तिमीलाई निस्किनु पर्दैन अहिले क्याल्सिटोनिनले भन्ने हो क्या तिमीहरूलाई हाम्रो बडीमा क्याल्सिटोनिनले भन्ने हो कि क्याल्सियम नजा ब्लडमा बोन मेरो विक भएर जान्छ फ्रेजाइल भएर जान्छ म त भाँचिन्छु ओस्टियोप्रोटिक भएर जान्छु त्यसकारण पछि गएर ओस्टियोप्रोसिस भएर जान्छ ओल्ड एजतिर र दुवैको काउन्टर ब्यालेन्स नेसेसरी क्याल्सिटोनिन एन्ड पाराथाइरोइड हार्मोन अगोनिस्ट एन्टागोनिस्ट दुवै एगोनिस्ट र एन्टागोनिस्ट हो एउटाको अगेन्स्टमा अरूले काम गर्ने हो ल यति थाहा पाइराख्नुपर्छ तिमीहरूले पाराथाइरोइड ग्ल्यान्डको बारेमा पनि सक्यो अब तिम्रो कुन ग्ल्यान्डमा हो हामी एड्रिनल ग्ल्यान्डमा हो ल एड्रिनल अलि लामो छ 6-7 मिनट्स लाग्ला हेर ल एड्रिनल ग्ल्यान्ड कहाँ छ किडनीको माथि त्यसकारण सुप्रारिनल ग्ल्यान्ड सुप्रा भनेको माथि रिनल भनेको किडनीको माथि सुप्रारिनल ग्ल्यान्ड इट इज अल्सो नोन एज इमर्जेन्सी ग्ल्यान्ड किनभने फ्लाइट एरोप्लेनमा चढ्दाखेरि फाइट झगडा पर्दाखेरि एन्ड फ्लाइट डराउँदाखेरि युज हुन्छ यो कसरी युज हुन्छ दुईटा पार्ट एड्रिनल कर्टेक्स एड्रिनल मेडुला याद राख्नु यो फेमस निमोनिक हो एड्रिनल कर्टेक्सको जीएफआर गर्लफ्रेन्ड रोकिराख म घर आउँदैछु यो निमोनिक्स लेखिहाल तिमीलाई आई थिङ्क यु अल हेभ स्टडीड दिस अल जीएफआर कर्टेक्स एड्रिनल कर्टेक्सको हार्मोनहरू भन्दैछु कि मैले एड्रिनल कर्टेक्सको हार्मोनहरू जीएफआर गर्लफ्रेन्ड रोकिराख म घर आउँदैछु जी फोर एम एफ फोर जी आर फोर ए जोना ग्लोमेरुलोसा जोना फास्कुलोटा जोना रेटिकुलारिस जोना ग्लोमेरुलोसा secretes mineralocorticoids in mineralocorticoids aldosterone hormone in zona fasciculata it secretes glucocorticoids in glucocorticoids especially cortisol hormone and in zona reticularis it secretes androgen hormones androgens मा especially testosterone प्रोजेस्टेरोनहरु जुन त्यो ओभरी र टेस्टोस्टेरोन पनि निकाल्छन् बुझ्यौ नि कुरा जीएफआर जीएफआर लेख्ने र त्यसको साइडमा एमजीए लेख्ने एमजीए निमोनिक्स बनाएर गर्ने अलि सजिलो हुन्छ तिमीहरुलाई अब मिनरलोकोर्टिकोइड्समा हेर मिनरलोकोर्टिकोइड्समा अल्डोस्टेरोन हो अल्डोस्टेरोनको काम के हो तिम्रो अल्डोस्टेरोनको काम हो सोडियम रिटेन्सन गर्ने हो कहाँ गर्ने हो किडनीबाट गर्ने हो सोडियम रिटेन्सन किन गर्ने किनभने सोडियम रिटेन्सन गर्दाखेरि पानी पनि आउँछ र बडीमा तिम्रो ब्लड प्रेसर मेन्टेन भएर जान्छ र त्यसको यदि हाइपर सेक्रेसन भयो भने के हुन्छ अल्डोस्टेरोनिजम दैट इज कोन्स डिजीज याद राख्ने अल्डोस्टेरिजमको धेरै हाइपर सेक्रेसन भयो भने कोन्स डिजीज त्यसैगरी आउँछ तिम्रो ग्लुकोकोर्टिकोइड्स कोर्टिसोल्सको यदि हाइपर सेक्रेसन भयो भने के डिजीज हुन्छ रे कसिन्स डिजीज भनेको के हो तिम्रो बफालो हम मुन फेस सबै कुरा मोटो ओभरवेट पर्पल स्ट्राई साइडमा तिम्रो एकदम फाटे जस्तो हुन्छ स्किनहरु बफालो हम मुन फेस याद राख्नु कसिन्स डिजीज र एउटा आउँछ एन्ड्रोजिन्समा त्यही हो यदि मेलमा धेरै भयो भने गाइनेकोमेस्ट्रिया फिमेलमा भयो भने हिर्सुटिजम र भिरिलिजम यो डिजीजहरु याद राख्नु यो हाइपरको कुरा गरे र हाइपोको लागि सिम्पल छ हाइपो मिन्स कमी तर एडिसन्स हुन्छ एड भनेको बढ्नु हो तर त्यहाँ बढ्नु होइन घट्नु हो के घट्नु हो
मिनरलोकोर्टिकोइड्सको अल्डोस्टेरोन घट्नु हो, ग्लुकोकोर्टिकोइड्सको कोर्टिसोल घट्नु हो। अल्डोस्टेरोन र कोर्टिसोलको कमीले के हुन्छ अरे एडिसन्स डिजिज हुन्छ। यो इम्पोर्टेन्ट कुरा हो याद राख्ने। एडिसन्स डिजिज इज कज ड्यू टु द एडिसन, तर एड भएको होइन, सब्ट्र्याक्ट भएको, घटेको, हाइपो भएको अफ विच हार्मोन्स? मिनरलोकोर्टिकोइड द्याट इज एल्डोस्टेरोन एन्ड ग्लुकोकोर्टिकोइड्स द्याट इज कोर्टिसोल। ल यति नै हो कुरा बुझ्नुपर्ने। र मेडुलामा हो, मेडुला भनेको तिम्रो भित्रको पार्ट हो। मेडुलामा पनि कुन पार्ट हो रे तिम्रो? तीनटा क्रोमोफिल सेल्स हुन्छन्। मेडुलामा क्रोमोफिल सेल्स हुन्छ र त्यसले के सेक्रेट गर्ने हो? इपिनेफ्रिन द्याट इज एड्रिनालिन, नन इपिनेफ्रिन द्याट इज नन एड्रिनालिन। नन इपिनेफ्रिन भनेको तिम्रो नर्मल एक्सर्साइज गर्दाखेरि तिमीलाई अलि बढी इनर्जी चाहिन्छ नि, हार्टले बढी काम गर्नु पर्यो, अलि ब्लडहरू पनि हरेक ठाउँमा पुग्नु पर्यो, त यो नर्मल कन्डिसन, नर्मल स्ट्रेस कन्डिसनमा हुने हो नन एड्रिनालिन। र त्यही तिमी स्ट्रेसमा छौ, एकदम डरा छौ, इक्जाम छ भोलि, के होला मेरो भविष्य, के होला, मलाई कोही कसैले मलाई केयर गर्दैन, माया गर्दैन, म एक्लै छु, हुन्छ नि। त्यसपछि डराउने, आत्तिने, जेसुकै कुरामा पनि अलि हाइटमा जाँदाखेरि आत्तिने, एक्लै रुममा हुँदाखेरि आत्तिने। फ्लाइटमा तिम्रो एड्रिनालिनले काम गर्छन्। एड्रिनालिन तिम्रो सही एमाउन्टमा भयो भने ठिक छ, तर एक्सेस भयो भने तिम्रो एन्जाइटी भएर जान्छ, पर्सनलाई एन्जाइटी प्रब्लम हुन्छ पछि। ल एड्रिनल ग्ल्यान्डमा यति नै हो। यति जानेपछि पुग्छ तिमीहरूलाई, र यति नै जान्नुपर्छ हामीले। 4+2 लेभल एड्रिनल ग्ल्यान्ड पनि सक्यो। अब पेनक्रियाजमा हो। ल पेनक्रियाज भनेको मैले भनेकै हो, दिट इज अ मिक्स्ड ग्ल्यान्ड। मेन यसको दुईटा पार्ट हुन्छ, एक्जोक्राइन र एन्डोक्राइन ग्ल्यान्ड। एक्जोक्राइन ग्ल्यान्डले म्याक्सिमम कभर गर्ने हो, अबाउट 98 to 99%। जस्ट 1% के हुन्छ अरे एन्डोक्राइन ग्ल्यान्ड। त्यसमा पनि तीनटा सेल लिएर, तीनटा सेल कुन हो रे? अल्फा सेल। अल्फा सेलले के सेक्रेट गर्छ? ग्लुकागोन। बीटा सेलले के सेक्रेट गर्छ? इन्सुलिन। एन्ड एउटा डेल्टा सेल छ। डेल्टा सेल कहाँ छ? सरी नि, ल डेल्टा सेलले सोमाटोस्ट्याटिन सेक्रेट गर्छ। अल्फा सेल सेक्रेट्स ग्लुकागोन। एबीसीडी, एबीसी, ए4 अल्फा, बी4 बीटा। एबीसीडीमा ए पहिला आउँछ, बी पछि आउँछ, त्यसकारण ग्लुकागोन र इन्सुलिनमा एबीसीडी जीएच, जी पहिला आउँछ कि आई पहिला आउँछ? जी पहिला आउँछ, त्यसकारण ए पहिला आउँदाखेरि जी पनि पहिला आएको। अल्फा सेल सेक्रेट्स ग्लुकागोन, बीटा सेल सेक्रेट्स इन्सुलिन। जस्ट अल्फाबेटिकल अर्डर हेर्ने कि जी पहिला आउने कि आई पहिला आउने? जी, त्यसकारण त्यो अल्फा सेलले सेक्रेट गर्ने हो। आई पछि आउने, त्यसकारण त्यो बीटा सेलले सेक्रेट गर्ने हो। बुझिरहेको छौ कुराहरू? प्लिज रेस्पोन्ड मी इन च्याट बक्स। आर यु लिसनिङ मी? आर यु हेरिङ मी? मेरो कुराहरू सुनिरहेछौ, बुझिरहेछौ, केही प्रब्लम छ? बुझिरहेछौ होइन? बुझिरहेछौ, राम्रो छ कुरा। साधना, यस सर, अन्जु, अभिषेक, बुझिरहेछौ कुराहरू? अलि फास्ट भनेको हो मैले, फास्ट भनेको, तर मलाई लाग्छ बुझ्नुपर्ने हो कुराहरू। यो कुराहरू बुझेकै हो, जस्ट कन्सेप्टहरू क्लियर हुनुपर्छ के। कन्फ्युज हुनु भएन तिमीहरूले, कन्फ्युज हुनु भएन। इन्ट्रान्समा फेरि तिमीलाई इक्जाम जस्तो लेख्नु पनि पर्दैन। छैन फास्ट भएको है, ठिक छ अभिषेक, फास्ट भएको छैन। कुरा म बुझाउन कोसिस गरेकै हो तिमीहरूलाई, नभए पछि पनि रिभाइज गराइदिन्ला। ल अब ग्लुकागोनको काम के हो? ल ठिक छ, हेर ग्लुकागोनको काम के हो? ग्लुकागोन ग्लुकोज बढाउने हो, बडीलाई ग्लुकोजको मात्रा बढाउने हो। जहाँ सुकैबाट होस् ग्लुकोज बढाउने हो, लिभरबाट होस्, मसल्सबाट होस्, जहाँबाट होस् ग्लुकोज बढाउने हो। किन बढाउने हो? किनभने ब्रेन खालि ग्लुकोज खान्छ, अरू केही खान्न। त्यसपछि आयो तिम्रो बीटा सेल। फास्ट भयो, आई एग्री। ल ठिक छ। अलि बीटा सेल हेर, बीटा सेल भनेको तिम्रो के हो रे? बीटा सेलले के सेक्रेट गर्ने हो? इन्सुलिन। इन्सुलिनको काम के हो? सबै ठाउँबाट ग्लुकोजलाई बाहिर नराखेर भित्र राख्ने हो। कहाँ राख्ने हो? लिभरमा स्टोर गर्ने हो। त्यस कारण स्टोरेज हार्मोन हो तिम्रो। यो ग्लुकोजलाई कम गरेर राख्छ ब्लडमा, काउन्टर चेक गर्ने हो। त्यस कारण योबाट पनि हामीले यो कन्क्लुजन लिन सक्छौँ, ग्लुकागोन एन्ड बीटा सेल्स आर एन्टागोनिस्ट, आर अगोनिस्ट एन्ड एन्टागोनिस्ट। एकले अर्काको विरुद्धमा काम गर्छ। र सोमाटोस्ट्याटिनको काम के हो? जुन डेल्टा सेल निकाल्छ, टु चेक काउन्टर एक्ट द फङ्सन अफ बोथ ग्लुकागोन एन्ड इन्सुलिन। ल यति थाहा हुनुपर्छ। र डिजिज मैले भनेको हो, इन्सुलिनको कमी भयो भने के कुन डिजिज लाग्छ अरे? आइदर रिलेटिभ कमी भयो भने अथवा टोटल कमी भयो भने डायबिटिज मेलाइटस लाग्छ। डायबिटिज मेलाइटस भनेको मधुमेह लाग्छ। र त्यसमा पनि दुई प्रकार हुन्छ, टाइप 1, टाइप 2। टाइप 1 यङमै लाग्छ, टाइप 2 अलि ओल्ड एजमा लाग्छ।
टाइप 1 मा इन्सुलिन निक्लेकै हुँदैन, टाइप 2 मा इन्सुलिन निक्लेको हुन्छ तर इन्सुलिनले रिसेप्टरमा बाइन्ड गर्दैन, त्यसकारण ग्लुकोज अपटेक हुन पाउँदैन लिभर टिस्युहरूमा। जस्ट यति बुझिराख कि इन्सुलिनको डिफिसियन्सीले डायबिटिज मेलाइटस हुन्छ, यति बुझे हुन्छ अहिलेको लागि। पेनक्रियाज यही मैले भनेको अल्फा सेल भनेकै हो तिमीहरूको लागि। अल्फा सेल सेक्रेट्स ग्लुकागोन, बीटा सेल सेक्रेट्स insulin, delta cell secretes somatostatin, and sometimes F cell also secretes pancreatopolypeptides. त्यतिहरूले पुग्छ, डेभलपमेन्टहरू चाहिँदैन। हेर यो ठ्यारेक्कै हेर पेनक्रियाज कहाँ गएर बसिरहेछ हेर त। पेनक्रियाज यो डियोडेनमको सी सेप छ नि, यो सेकेन्ड पार्ट अफ डियोडेनममा गएर यहाँ बसिरहेछ, ठ्याक्कै यहाँ सी सेपमा गएर पेनक्रियाज यहाँ गएर बसिरहेछ, लज गरिरहेछ। र यसको टेलतिर के कुन अर्गन हुन्छ अरे, स्प्लिन हुन्छ, यतातिर स्प्लिन हुन्छ र यहाँ तिम्रो ठ्याक्कै डियोडेनमको सेकेन्ड पार्टमा गएर यो पेनक्रियाज तिम्रो लज भएर बसिरहेछ। र अब तिम्रो गोनाड्समा ओभरी र टेस्टिस हो। टेस्टिसमा पनि तिमीले एउटा कुरा थाहा राख्नुपर्छ, टेस्टिसमा तिम्रो आइलेट्स अफ ल्याङ्गरह्यान्स सेल हुन्छ नि, जुन सर्टोरी सेल्सहरूको बिचबिचमा हुन्छ, आइलेट्स अफ ल्याङ्गरह्यान्स द्याट इज लेडिक सेल्स, त्यसले तिम्रो टेस्टोस्टेरोन हार्मोन निकाल्ने हो र टेस्टोस्टेरोन हार्मोनले सेकेन्डरी सेक्सुअल क्यारेक्टरमा हेल्प गर्ने हो, त्यति बुझ्नुपर्छ। र यो हामीले त्यो रिप्रोडक्टिभ सिस्टममा डिटेलमा पढौँला, अहिले जस्ट त्यसको मेन सिग्निफिकेन्स कुन हो र कुन चाहिन्छ त्यसमा हेरौँ मात्र। र ओभरीको मतलब ओभरीमा दुईटा हुन्छ, ग्राफियन फोलिकल हुन्छ र एउटा कर्पस ल्युटियम हुन्छ। ग्राफियन फोलिकलको फोलिकुलर सेलले तिम्रो हेर, ग्राफियन फोलिकलको फोलिकुलर सेलहरूले के निकाल्ने हो, इस्ट्रोजेन निकाल्ने हो। अनि कर्पस ल्युटियमले प्रोजेस्टेरोन निकाल्ने हो। र प्रोजेस्टेरोन भनेको कुन हार्मोन हो रे, यो पनि इम्पोर्टेन्ट कुरा हो। प्रोजेस्टेरोन भनेको प्रेग्नेन्सी हार्मोन हो, प्रोजेस्टेरोन भनेको एन्टी एबर्सन हार्मोन हो, किनभने तिनीहरूले तिमीलाई प्रेग्नेन्सीमा अबाउट 9 मन्थसम्म त्यसले बच्चालाई युटेरसमा राखिराख्छ, एक्सपेल आउट हुन दिँदैन। यदि प्रोजेस्टेरोनको कमी विथिन द्याट 9 मन्थ यदि कहिले पनि कमी भयो भने एबर्सन भएर जान्छ, बच्चा खिएर गएर जान्छ। त्यस कारण त्यसलाई प्रेग्नेन्सी हार्मोन पनि भनेका छौ, एन्टी एबर्सन हार्मोन पनि भनेका छौ, त्यति हो कुरा बुझ्नुपर्ने। अनि ओभरीमा त्यति नै हो। अनि प्लासेन्टाको कुरा आउँछ कि, प्लासेन्टा भनेको ठ्याक्कै हेर यो युटेरस छ, यहाँ बेबी छ मानौ, यो बेबी हो र यो बेबी र युटेरस मदरको बिचमा एउटा प्लासेन्टा हुन्छ। र प्लासेन्टाले सेम सबै कुरा निकाल्छ, जे ओभरीले निकालिरहेको थियो नि, इस्ट्रोजेन पनि निकाल्छ, प्रोजेस्टेरोन पनि निकाल्छ, यसले बीटा एससीजी पनि निकाल्छ। र बीटा एससीजी त हो नि प्रेग्नेन्सी टेस्टमा युज हुने बीटा एससीजी। र त्यस कारण एउटा क्वेसन आउँछ है तिमीहरूको कि ओभरीको कर्पस ल्युटियमले प्रोजेस्टेरोन निकाल्छ र प्लासेन्टाको पनि पार्टहरूले तिमीलाई प्रोजेस्टेरोन निकाल्छ। त्यसकारण यो कमन फिचर हो, इन्डियन एमबिसीमा पनि एकचोटि सोधेको थियो यो क्वेसन, त्यसकारण यो कुराहरू पनि ध्यान राख्नु। इन्डोक्राइनमा यति नै चाहिन्छ, डिटेल कुराहरू डिप्लोमा अलि डिटेल गरौँला, तर इन्डोमा त्यति नै चाहिन्छ तिमीहरूले। ल वी आर एट द एन्ड अफ द आवर मिटिङ डिस्कसन। थ्याङ्क यू। आई थिङ्क कुनै पार्ट बाँकी छैन अब। छैन, अब तिमीहरूको केही जिज्ञासा छ, क्वेसन छ भने राख्न सक्छौ। यु क्यान किप योर क्वेसन्स इन अ च्याट बक्स। दाइ एकचोटि सिसिकेको बारेमा पनि भनिदिनु न। यस कोलेसिस्टोके काहीँ नि, यो बरु म जिआइटीमा भन्छु, अहिले नै भनिदिन्छु ल। तर तिम्रो सिसिके मैले भने नि डियोडेनम हो, डियोडेनमले निकाल्ने हो ब्लडमा, र त्यो कहाँ जाने हो, लिभरतिर जाने हो। लिभरको कुन पार्टमा जाने हो रे, गल ब्लाडरमा जाने हो। र गल ब्लाडरलाई भन्ने हो बाइल आइज न, म त खाना आइसकेका छु, मलाई त डाइजेसन गर्नु पर्यो। त सिसिकेले के गर्ने हो, गल ब्लाडरलाई कन्ट्र्याक्ट गर्ने हो, बाइल जुसलाई निकाल्ने हो र डियोडेनमतिर लाउने हो र खानालाई हचाउने हो। यति हो कुरा। अझै के अभिषेक? इन्डोक्राइनमा यति नै हो, क्वेसनहरू गर्नु। ल एक दुईवटा क्वेसन भन तिमीलाई। टेम्परेचर इज अन्डर द कन्ट्रोल अफ सेरेब्रम, सेरेबेलम, हाइपोथ्यालामस, स्पाइनल कोर्ड। के हुन्छ भन त?
Temperature is under the control of. Your options are cerebrum, cerebellum, hypothalamus, and pituitary gland. के हुन्छ एन्सर भन्नु त? Reply me in the chat box, please. Cerebellum, Srijna Khadka, you didn't listen to my words. Hypothalamus, Samrika, Abhishek, Prakriti, that is hypothalamus. यसको एन्सर hypothalamus हुन्छ. करेक्ट गर्नु के मतलब कहाँबाट तिमीले सायद सुरुको पार्ट लिसन गरेका थिएनौ. हाइपोथालामस यसको एन्सर. ल भन त यो एन्सर मिलाऊ ल, त्यसपछि भन्छु तिमीहरूले बुझेको छौ यो कुरा. Progesterone is secreted by follicle cell, cells of Leydig, corpus luteum, germinal epithelium. ल भन त progesterone is secreted by follicular cell, cells of Leydig, corpus luteum, germinal epithelium. Corpus luteum, yes, everyone you are right. Cells of Leydig ले के निकाल्छ भन त? Cells of Leydig, that is interstitial cell ले के निकाल्छ? हो प्रोजेस्टेरोन चाहिँ कर्पस टेस्टोस्टेरोन. अभिषेक यु आर राइट, टेस्टोस्टेरोन निकाल्छ जुन कि सेकेन्डरी सेक्सुअल क्यारेक्टरमा हेल्प गर्छ. सही भन्यो तिमीले. ल यो मिलाऊ अब ल एउटा यो मिलाऊ अब. एचसीजी इज सेक्रेटेड बाइ एडिनो हाइपोफाइसिस, पार्स इंटरमीडिएटा, ओभरी, प्लासेंटा. एचसीजी इज सेक्रेटेड बाइ एडिनो हाइपोफाइसिस, पार्स इंटरमीडिया, ओभरी, प्लासेंटा. असीम बुझेनौ? प्लासेंटा कसले सेक्रेट गर्ने हो? प्लासेंटा कसले सेक्रेट गर्ने हो? प्लासेंटाले एचसीजी सेक्रेट गर्ने हो. शिवांगी वा राइट. एचसीजी चाहिँ कसले सेक्रेट गर्ने हो? प्लासेंटाले गर्ने हो. सही हो. ल यो भन त आयोडिन इज रिचली फाउन्ड इन. आयोडिन रिचली कहाँ पाइन्छ? सी फूडमा, स्पेनेचमा, मिटमा, मिल्कमा. आयोडिन रिच कहाँ हुन्छ? स्पाइनिसमा, मिटमा, मिल्कमा, सी फूडमा. साधना, आयुष, एलाइमा, प्रकृति, ग्यालेक्सी, जेटु, सी फूडमा. यस यु अल आर राइट. हो ल तिमीहरूले बुझेकै छौ मेरो कुरा त. ल केही क्वेसन छ भने भन न. केही क्वेसन छ भने इन्डोक्राइन रिलेटेड केही छ भने भन्नु. तिमीहरूले बुझेको जस्तो लाग्यो मलाई. ल यो भन त यो मिलाऊ त तिमीहरूले. यो मिलाऊ ल. ओस्टियोपोरोसिस इज कज्ड बाइ. ल मिलाऊ त्यो राम्रोसँग सुन. ओस्टियोपोरोसिस इज कज्ड बाइ क्याल्सियम एक्सेस, सोडियम डिफिसियन्सी, पोटासियम डिफिसियन्सी, पाराथाइरोइड हार्मोन एक्सेस सेक्रेसन. ल चारवटा अप्सन. ओस्टियोपोरोसिस इज कज्ड बाइ क्याल्सियम एक्सेस, सोडियम डिफिसियन्सी, पोटासियम डिफिसियन्सी, पाराथाइरोइड हार्मोन हाइपर सेक्रेसन. ल शिवांगी, हेर्दा धामला, अभिषेक, असीम सबैले सही भन्यो. पाराथाइरोइड ग्ल्यान्डले पिटिएच निकाल्ने र पिटिएचले के गर्ने? बोनबाट क्याल्सियम लिदिने. यस यु अल आर राइट. राजेश मल्ल यु अल आर राइट. एब्सोल्युटली राइट. बुझाएछौ कुरा. आई डोन्ट थिंक केही प्रब्लम होला तिमीलाई इन्डोक्राइनमा. इन्डोक्राइन अलि सजिलो सिस्टम पनि हो, रमाइलो पनि हो र बुझ्नुपर्ने पनि कुरा हो. योबाट स्योर क्वेसन हो कि एक दुईवटा क्वेसन कुनै पनि इन्ट्रान्समा स्योर हो, आउने नै हो. र एउटा अझै कुरा यो मिलाऊ त. यो मैले भनेको छैन तापनि मिलाऊ यो. Which of the flowing hormone belongs to the catecholamines? Aldosterone, adrenaline, oxytocin, melatonin. क्याटाकोलामाइनमा कुन हार्मोनहरू पर्छ? क्याटाकोलामाइनमा कुन हार्मोन पर्छ? एल्डोस्टेरोन, एड्रिनालिन, अक्सिटोसिन, मेलाटोनिन. ल सबैले क्वाड नि 1 आवर गर्नु पर्यो. अभिषेक भाइ त्यति टाइम भएन, बरु अरू दिन गरौँला. त्यति टाइम भएपछि म गरिदिन्छु. क्वाड म पछि गर्छु. तिमीहरूले बरु मैले भने नि एउटा ग्रुप बनाइदिन्छु. तिमीहरूले क्वेसन राख्नु, म त्योमा एन्सर दिइहाल्छु. त्यो बरु म त्यो पछि हेर्छु. अहिले त्यति मैले भने नि मेरो आफै पनि क्लास हुन्छ. म तिमीहरूको लागि जस्ट सजिलो होस् भनेर, ओरिएन्ट होस् भनेर. मेरो टिचिङ मेन पर्पोज होइन नि. मेरो मेन पर्पोज हो कि तिमीहरूले एउटा पढ्न तरिका सिकालोस्. के पढ्ने, के कुरा लिने, के कुरा नलिने, केमा फोकस गर्ने, त्यति हो क्या मेरो मेन एम. पढ्न त तिमीहरूले आफै नै हो नि भयो. मैले त जस्ट अलिअलि हेल्प गरिदिनु, ओरिएन्ट गरिदिनु कसरी पढ्ने. ल एउटा अझै भन. ल एउटा अझै भन्नु पर्यो तिमीहरूले. ल भन त हार्मोन प्रोड्युस इन एलर्जिक रियाक्सन.
कुन हार्मोन चाहिँ दाइ मलाई मलाई हजुरलाई इनबक्समा मेसेज गर्छु हस् हुन्छ हुन्छ ल हार्मोन प्रोड्युस इन एलर्जिक रियाक्सन ल भन त कुन हार्मोन चाहिँ एलर्जिक रियाक्सनमा प्रोड्युस हुन्छ ग्लुकोकोर्टिकोइड मिनरलोकोर्टिकोइड इपिनेफ्रिन नन इपिनेफ्रिन ल यो मिलाऊ सुशीलले एकचोटि अझै भन्छु ल एलर्जी रियाक्सनमा कुन हार्मोन निस्किने हो ग्लुकोकोर्टिकोइड मिनरलोकोर्टिकोइड इपिनेफ्रिन नन इपिनेफ्रिन ल अभिषेक राजेश यु अल आर राइट मिनरलोकोर्टिकोइड होइन हो मिनरलोकोर्टिकोइडले त अल्डोस्टोन निकाल्ने हो र अल्डोस्टोनको काम के हो सोडियम अब्जर्प्सन गर्ने हो सोडियम अब्जर्प्सन गर्ने सोडियम सँगसँगै पानी पनि तान्ने र ब्लड भोल्युम बढाउने र तिम्रो हाइपरटेन्सनबाट बचाउने यसको एन्सर इपिनेफ्रिन पनि होइन इपिनेफ्रिनले कहाँ तिम्रो एलर्जिक रियाक्सनमा हुन्छ इपिनेफ्रिन त एनाफ्लेक्टिक रियाक्सनमा युज हुने हो शिवाङ्गी मैले एलर्जिक भनेको हो एलर्जिक इन्फ्लामेटरी रियाक्सन्सहरू ल ल हिन्ट दिन्छु ल कोर्टिसोल कसले निकाल्छ ल कोर्टिसोल एड्रिनल कर्टेक्सको कुन पार्टले निकाल्छन् कोर्टिसोल यसको एन्सर हुन्छ एलर्जिक रियाक्सन कोर्टिसोल द्याट इज ग्लुकोकोर्टिकोइड सबैले थाहा पायो राम्रोसँग थाहा पाऊ कि एलर्जिक रियाक्सन मैले एनाफ्लेक्टिक रियाक्सन भनेको भए इपिनेफ्रिन हुन्थ्यो एकर्डिङ टु शिवाङ्गी मैले यदि सोडियम रिटेन्सन यदि हाइपोटेन्सन कोही पर्सनलाई छ भने त्यसमा के युज हुने त्यसमा मिनरलोकोर्टिकोइड हुन्थ्यो अभिषेक ल यो एउटा क्वेसन मिलाउ त हो एउटा अझै डेली रिदम्स आर एसोसिएटेड विथ पिट्युटरी थाइमस पिनियल ग्ल्यान्ड हाइपोथ्यालामस डेली रिदम कुन ग्ल्यान्डले मेन्टेन गर्ने हो पिट्युटरी ग्ल्यान्ड थाइमस ग्ल्यान्ड पिनियल ग्ल्यान्ड हाइपोथ्यालामस ग्ल्यान्ड डेली रिदम कसले रेगुलेट गर्ने हो भन त हाइपोथ्यालामस राजेश मल्ल यु आर नट राइट दिस टाइम हाइपोथ्यालामसले स्लिप वेक प्याटर्न भनेको भए हुन्थ्यो तर मैले डेली रिदम भनेको सिर्काडियन रिदम भनेको मैले सिर्काडियन रिदम इज रेगुलेट बाई पिनियल ग्ल्यान्ड राजेश डु यु गट माई पोइन्ट यो कुरा बुझ्नु पर्यो तिमीले पिनियल ग्ल्यान्ड हुन्छ पिनियल ग्ल्यान्ड कन्फ्युजन क्वेसनहरु छ यस यस सिर्काडियन रिदम ल यो मिलाउ त एउटा यो मिलाउ ग्रेव्स डिजिज इज ड्यू टु हाइपर एक्टिभिटी अफ थाइरोइड ग्ल्यान्ड hypoactivity of thyroid gland, hyperactivity of adrenal medulla, hypoactivity of adrenal medulla. Graves disease. ल भन अब ग्रेव्स चिहानमा कक्कालाई पुग्नु छ र कति बेला पुग्नु छ भन्नु पर्यो अब hyperactivity of thyroid gland समरिका अन्जु you all are right तिमीहरुले सही भन्यौ अझै एमसीक्यू गर्ने कि भयो भन त पुग्छ यतिले एक दुईवटा अझै गर्ने यस अर नो टाइम पनि सक्यो त 1:05 मिनेट भइसक्यो भन तिमीहरुले गर्ने कि नगर्ने पुग्यो आजको लागि भोलि सर अब 5वटा अझै गर्ने राजेश मल्ल गरम यस 5 कतिवटा गर्ने ल तिमीहरुले डिसाइड गरे एउटा दुईटा तीनटा चारटा पाँचवटा जीएफआर एमजीए फेरि एकपटक ल अन्जुको लागि मैले एकचोटी फेरि जीएफआर भने कर्टेक्स जीएफआर जी भनेको जोना ग्लोमेरुलेसा एफ भनेको जोना फेस्कुलेटा आर भनेको जोना रेटिकुलारिस जीएफआर एमजीए जी ले एम निकाल्छ एम निकाल्नु भनेको मिनरलोकोर्टिकोइड निकाल्छ एफ ले जी निकाल्छ जी भनेको ग्लुकोकोर्टिकोइड आर भनेको रेटिकुलारिस भनेको एन्ड्रोजिन हार्मोन निकाल्छ त्यस भनेको टेस्टोस्टेरोन र प्रोजेस्टेरोनहरु हो सजिलो हो जीएफआर निमोनिक मैले भनि नै दिए जीएफआर गर्लफ्रेन्ड रोकिराख म घर आउँदै छु तिमीहरुको सजिलोको लागि फर यंगस्टर्स मैले पनि इन्ट्रान्समा यही पढाएको थिएँ यसमा पनि मलाई याद छ ल 5वटा एमसीक्यू गर्ने अब जाने र पढ्ने आज तिमीहरुले सबै पढेको हुनुपर्छ एमसीक्यू गरेको हुनुपर्छ त्यसपछि म भोलि आउँदाखेरि तिमीहरुलाई 5-10 वटा एमसीक्यू सोध्छु त्यसपछि
भोलि रिनलको क्लासेसहरु गरौँला, रिनलको प्रब्लमहरु सोधौँला, बरु रिनलको तिमीहरूले केही भन्नु। ल यो भन त, यो मिलाउ त एकचोटि, यो अलि कन्सेप्ट छ कि छैन तिमीहरूलाई। इन्सुलिन प्रमोट्स द ग्लुकोज ट्रान्सपोर्ट इन्टु, इन्सुलिनले ग्लुकोजको ट्रान्सपोर्ट कतातिर ओरिएन्ट गर्छ? लिभरतिर, ब्रेनतिर, स्केलेटल टिस्युतिर, किडनीतिर, कतातिर भन त? राजेश मल्ल लिभर लिभर लिभर, नो नो नो। इन्सुलिनले ग्लुकोज ट्रान्सपोर्ट कतातिर गर्छ? लिभरतिर, ब्रेनतिर, स्केलेटल टिस्युतिर, किडनीतिर। इन्सुलिन प्रमोट्स द ग्लुकोज ट्रान्सपोर्ट इन्टु अप्सन लिभर, ब्रेन, स्केलेटल टिस्यु एन्ड द किडनी। के हुन्छ ल गेस गर, गेस। किडनी किडनी कहाँ हुन्छ? किडनीमा ग्लुकोज के गर्न जाने हो भन त? हो, सेक्रेटिन इज सेक्रेटेड बाइ इन्डोक्राइन एन्ड एक्सन एक्सोक्राइन ग्ल्यान्ड, सेक्रेटिन इज एक्सोक्राइन एन्ड एक्सन इन्डोक्राइन ग्ल्यान्ड। बुकमा ए एन्सर छ। सेक्रेटिन भनेको के हो तिम्रो भन त? सेक्रेटिन कसले निकाल्ने हो? अभिषेक, त्यसको एन्सर पहिला हेरिहाल। हेर, इन्सुलिनले ग्लुकोज ट्रान्सपोर्ट तिमीले स्केलेटल मसल्सहरुमा प्रमोट गर्ने हो कि, किनभने इनर्जी चाहियो नि। ग्लुकोज स्केलेटल मसलमा भयो भने तिम्रो इनर्जी ट्रान्सपोर्ट हुन्छ। त्यो सेक्रेटिनको काम थाहा छ कि छैन तिमीहरूलाई? सेक्रेटिन डियोडेनमले निकाल्ने हो र सेक्रेटिन भनेको सेक्रेट गर। सेक्रेट कसलाई गर्ने? पेन्क्रियाजलाई गर। पेन्क्रियाजले के गर्छ अरे? अल्कालाइन रिच हार्मोनहरु, अल्कालाइन रिच इन्जाइमहरु तिमीलाई रिलिज गराउन मद्दत गर्छ। त आई थिंक यसको एन्सर ए होला। सेक्रेटिन इज सेक्रेटेड बाइ इन्डोक्राइन ग्ल्यान्ड एन्ड एक्ट्स अन द पेन्क्रियाजको एक्जोक्राइन ग्ल्यान्डमा। किनभने पेन्क्रियाजको मैले भने नि एसिनसहरु छ नि, 98% त एसिनस हो, बाँकी 1-2% त मात्र तिम्रो इन्डोक्राइन ग्ल्यान्ड हो नि, जुनमा अल्फा बीटा डेल्टा सेल्सहरु आउँछ। र एक्नी सेल्सहरुले के निकाल्ने हो? पेन्क्रियाटिक अल्कालाइन रिच पेन्क्रियाटिक इन्जाइम निकाल्ने हो। यसको एन्सर ए हुनुपर्ने हो जहाँसम्म मलाई लाग्छ। डियोडेनम त एक्जोक्राइन होइन र? त्यो त्यस्तो लाग्छ, तर त्यो भित्रको स्पेसिफिक सेल भनिरहेछ के। डियोडेनम एज अ ओभरअल भनिरहेको छैन। जस्तो डियोडेनमको तिम्रो म्युकोजा भित्रको सेल हो। यो यसलाई जीआई हार्मोन भन्छौँ कि हामीले। जीआई ग्यास्ट्रो इन्टेस्टाइनल हार्मोन, जुनमा के पर्छ? सीसीके, सेक्रेटिन, ग्यास्ट्रिन, ड्युक्रिन, इन्टेरोक्राइनिन, इन्टेरोग्यास्ट्रिन, भेलिकिन, मोटिलिन, यो सबै म जीआईटीतिर भन्छु। अहिले त्यति टेन्सन नलिऊ तिमीहरू। यो जीआईटी हुँदाखेरि, जीआईटी आई थिंक सन्डे मन्डेतिर होला, जीआईटी हुँदाखेरि म भन्छु तिमीलाई। ल दुईटा क्वेसन लास्ट। ल अब एक दुईवटा क्वेसन। ओभुलेसन इज कज्ड बाइ, भन त अप्सन। ओभुलेसन इज कज्ड बाइ एफएसएच एन्ड एलएच, एफएसएच एन्ड टीएसएच, एफएसएच एन्ड एलटीएच, एलटीएच एन्ड एलएच। भन त के हुन्छ यसको एन्सर? इज प्लासेन्टा टेम्पोररी इन्डोक्राइन अर्गन्स? यस। जबसम्म प्रेग्नेन्सी हो तबसम्म प्लासेन्टा चाहिँ इन्डोक्राइनको रूपमा काम गर्ने। प्रेग्नेन्सी सक्यो कि यसको काम सक्यो। एफएसएचएनएलएच, राजेश मल्ल, ग्यालेक्सी G2 हो, सबै त्यही हो, एफएसएचएनएलएच नै हो। र ओभुलेसन इज कज्ड बाइ, म अब फेरि अप्सन चेन्ज गर्दैछु। अप्सन ए एलएच, अप्सन बी एफएसएच, अप्सन सी इस्ट्रोजेन, अप्सन डी प्रोजेस्टेरोन। अब के हुन्छ भन त? ओभुलेसन इज कज्ड बाइ एलएच, एफएसएच, इस्ट्रोजेन, प्रोजेस्टेरोन। अब एलएच, एफएसएच, इस्ट्रोजेन, प्रोजेस्टेरोन मध्ये एउटा कुन चुज गर्ने भन त? एलआईमा लिनुभयो एफएसएच छैन, होइन। ओभुलेसनमा चाहिँ एलएचले काम गर्ने हो कि तिमीहरूले यो कुरा बुझा छैन तिमीहरूले सायद। हेर, एफएसएचले के हो? एफएसएच भनेको फोलिकुल बनाउने हो। हेर, फोलिकुल सानो फोलिकुल चाहिँ एउटा ठुलो हुन्छ र ठुलो ग्राफियन फोलिकुल बन्छ के, ग्राफियन फोलिकुल बन्छ र त्योबाट रिलिज गराउने हो तिम्रो। ओभम रिलिज हुन्छ, ओभम रिलिज भएर फेलोपियन ट्युबतिर आउने हो। त यो ओभुलेसन भनेको त रिलिज गराउने हो नि, त त्यो एलएचले गर्ने हो। फोलिकल बनाउने चाहिँ एफएसएचले गर्ने। ओभुलेसन भनेको त रिलिज अफ ओभम हो, त त्यो चाहिँ एलएचले गराउने हो। ल सक्यो आजको लागि। थ्याङ्क यू अल।
थ्याङ्क यू अल तिमीहरूलाई आई थिङ्क राम्रो भयो होला अनडिफ्रेन्सिएटेड कर्पस ल्युटियम फर्म प्लासेन्टा इज दिस ट्रु मेरो कर्पस ल्युटियम चाहिँ के गर्छ तिम्रो कर्पस ल्युटियम चाहिँ प्रोजेस्टेरोन निकाल्छ यदि लेडिज प्रेग्नेन्ट भएन भने कर्पस ल्युटियम चाहिँ कर्पस एल्बिकान्समा चेन्ज भएर जान्छ र त्यो यो सकिन्छ तर मानव लेडिज प्रेग्नेन्ट भयो त्यो कर्पस ल्युटियम तिम्रो कन्टिन्युअस 9 मन्थसम्मै बसिरहेको छ र त्यसले प्रोजेस्टेरोन निकालिरहेको छ सुरुको मन्थमा त कर्पस ल्युटियमले प्रोजेस्टेरोन निकाल्ला फर्स्ट 2 मन्थतिर त्यसले काम गर्ला तर 2 मन्थ पछि कर्पस ल्युटियमले ड्रास्टिकल्ली बेबी ठुलो छ प्लासेन्टा ठुलो हुँदैछ त्यो कुराहरू त निकाल्न सकिन्न त्यति बेला तिम्रो के गर्ने हो त्यो तिम्रो प्लासेन्टाले ओभरकम गर्ने हो के यो प्रोजेस्टेरोनको निकाल्ने काम त्यसकारण क्लियर हो के तिम्रो कर्पस ल्युटियम चाहिँ सुरुको मन्थतिर प्रोजेस्टेरोन निकाल्ने हो र लास्टको केही मन्थको प्रेग्नेन्सीमा तिम्रो लास्टको मतलब 6-7 मन्थतिर तिम्रो प्लासेन्टाले निकाल्ने हो र त्यो यो ग्रोथ हार्मोनको पनि अनिवार्य हो र ग्रोथ हार्मोनको यदि हाइपर सिक्रेसन भयो भने ड्राफिजम यदि हाइपर सिक्रेसन भयो भने गिङ्ग्याटिजम यो पनि याद राख्ने तिमीहरूले राजेश मल्लले भनेको कुरा मिडगेट भनेको ड्राफिजम हो ड्राफिजम भनेको ग्रोथ हार्मोन यदि ड्राफिजम भनेको मिडगेट हो यदि त्यो ग्रोथ हार्मोन तिम्रो बिफोर द फ्युजन अफ इपिफाइजियल प्लेट मतलब तिम्रो प्युबर्टी नभएसम्म तिम्रो बोन त ग्रो गर्छ त्यति बेला यदि ग्रोथ हार्मोनको कमी भयो भने फुडको भएर जान्छ मान्छे त्यसलाई हामीले मिडगेट भन्छौँ मिडगेट अथवा ड्राफिजम भन्ने हो ल थ्याङ्क यू अल अनि तिमीहरूलाई कन्ट्याक्ट मेसेज ग्रुपमा तिमीहरूलाई कसरी एड गरौँला मेरो बरु यो फेसबुक आइडी राखिराख फेसबुक आइडी अनि मेरो नम्बर पनि अनि त्यो व्हाट्सएप कुन ग्रुप ठिक होला तिमीहरूको लागि भन त मेसेन्जर व्हाट्सएप कुन ग्रुप तिमीहरूलाई सेपरेट ग्रुप भनिदिनु न कुन ग्रुप ठिक होला भन त व्हाट्सएप मेसेन्जर और भाइबर विच ग्रुप विल बी बेटर फर यू ल ठिक छ भाइबर ग्रुप राखौँ ल भाइबर ग्रुप राखौँ ल मेरो नम्बर यो 984404 यो नम्बर हो मेरो यो नम्बरमा तिमीहरूले बरु मलाई यो भाइबरमा एकचोटि हेलो गर्नु त्यसपछि म सबै तिमीहरूलाई एड गरिदिउँला त्यहाँ तिमीले इन्डोक्राइन रिलेटेड सिस्टम यदि केही प्रब्लम भयो भने बेलुकातिर राति अथवा भोलिसम्म राख्नु म भोलि आइदर भोलि यो नर्मल सेसनमा तिमीहरूलाई यो क्लियर गरिदिउँला अथवा मेसेन्जर ग्रुपमै बनिदिउँला ल थ्याङ्क यू अल राम्रोसँग बेस्ट विशेष राम्रोसँग पढ्नु ह्याभ अ गुड डे सी यू अल ल मिटिङ इन गरेँ है म मिटिङ इन गरेँ बाई अनि अरू साथीहरूलाई पनि भनिदिनु जोइन गर्नलाई सजिलो हुन्छ कि अरूहरूलाई पनि किनभने आज ल 35-40 जति थियो आज अनि अरूलाई पनि भनिदिनु अलि सजिलो हुन्छ भन्नु कि अलि राम्रो छ त्यसकारण अलि किनभने जति हुन्छ त्यति नै राम्रो हो कि तिम्रो टाइम मैले सबैसँग कम नै छ कम टाइममा ल तिम्रो मैले 40 डेजमा सबै सिस्टम सकाउने अलि राखेको छु कुरा नि त्यसकारण त हो नि कि तिमीहरूलाई कम टाइममा म्याक्सिमम कभर होस् र कुनै पनि क्वेसन नछुटोस् भनेर त्यसकारण म्याक्सिमम जना जोइन हुनु त्यसपछि राम्रो हुन्छ ल थ्याङ्क यू ह्याभ अ गुड डे लेनेभो इट्स ओके भोलि जोइन गर्नु भोलि विल कन्टिन्यू फर नेक्स्ट 14 डेज दाइ भिडियो कहाँ पाउँछ भिडियो आई थिङ्क आई विल अपलोड इन युट्युबमा अपलोड गरिदिउँला तिमीहरूले बरु हेर्नु नि म आई विल इन्फर्म यु अबाउट दिस एउटा ग्रुप पहिला बनाऊँ त्यो ग्रुपमा बरु त्यो कुराहरू डिस्कस गरौँला नि ओके ल बाई एभ्रिवान बाई ह्याभ अ गुड डे